NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा आजको जनता जान चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति अर्थतन्त्र र सरकारी पीडितहरूको पीडाको बारेमा विशेष म चर्चा गर्न चाहन्छौँ हाम्रो बिचमा दुईजना नेताहरू हुन्छ यहाँ दुवैजनामा कार्यक्रममा स्वागत गर्न चाहन्छु सुभाष पोखरेलजी तपाईँ नेपाली कङ्ग्रेसको नेता तपाईँलाई जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु निकोलस भुषालजी तपाईँ सामाजिक अभियन्ता तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु तपाईँको पनि पार्टी छ सरकार छ होइन युवा सरकार तपाईँ प्रधानमन्त्री म संयोजकको प्रधानमन्त्री भनेर म आफैलाई भन्दिनँ तर त्यसको मुख्य मान्छे म यो अहिलेलाई मुख्य मान्छे तपाईँ नै हो सुभाषजी हाम्रो देशमा कतिवटा सरकार छ अहिले अब उहाँ सरकार भन्नुभयो त्यसमा त म सहमत छैन सहमत छैन अँ सहमत हुनु किनभने उहाँ राजनैतिक अभियन्ता सामाजिक अभियन्ता हो सरकार चाहिँ एउटै हुन्छ देशमा नेपाल देशमा सरकार एउटै हुन्छ अब सरकारको अर्को सरकार छ नि त सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार संवैधानिक भयो तर सरकार नेपाल सरकारका तीन अङ्गहरू छन् तिनटै सरकार छन् तर सरकार त एउटै हो नि होइन एउटै सरकार छ नि होइन देशमा सरकार कहाँ छ सर यो बुढो सरकार छैन हामी चाहिँ बुढो सरकार युवा दुइटा सरकार मान्छौँ है यो देशमा बुढो सरकार त हामीलाई मरिसक्यो खास सरकार कहाँ छ ल सरकार छैन किसान मरेछ भने सरकार छ किसानको लागि एकछिन सुन्नु न कुरा है किसान मरेछ भने सरकार छ देशमा अहिले बिरामीहरू दिँदैनै पैसा मर्छ त्यो ठाउँमा सरकार छ सरकारी पीडित रोइरहेछन् त्यो ठाउँमा सरकार छ अहिले भर्खरै हेर्नु न होइन अहिले भर्खरै यो देशमा युवाहरू दिनदिनै हजारौँ विदेश गइरहेको छ सरकार छ 15 लाख दिनदिनै आइरहेको छ सरकार छ दिनमा 20 आत्महत्या भएको छ सरकार छ दिनमा 21 बलात्कार भएको छ सरकार छ होइन सर्वोच्चले कसलाई न्याय दिएछ सरकार छ भ्रष्टाचारीहरूलाई कारवाही भएको छ सरकार छ कुन ठाउँमा छ सरकार सुभाषजी कुन ठाउँमा छ सरकार उहाँ अहिले यो बुढो सरकार मेरो भाषा जे गरे पनि उहाँ अहिले जुन कुरा गर्दै हुनुहुन्छ निकोलसजी त्यो उहाँलाई त्यो अधिकार यही प्रजातान्त्रिक सरकारले दिएको हो हामी त यति कुरा गर्दा पक्रेर लगेर जेल हाल्थ्यो 5 वर्ष 10 वर्ष थाहा छ कि छैन तर कुनै अधिकारको दुरुपयोग गर्नु राम्रो होइन उहाँले भने जस्तो के हो भने म सामाजिक अभियन्ता हुँ हामीसँग सोसाइटीमा हामी यस्तो मान्छेहरू बसेर प्रेसर क्रिएट गर्छौँ भन्न पाइयो के होइन प्यारालल सरकार भने के उहाँले जनविद्रोह गर्न खोजेको आन्दोलन गर्न खोजेको यो संविधान मास्न खोजेको सुन्नुहोस् के हो भने अहिले नेपालमा उहाँहरू जस्तो युवाहरूले एउटा राजनीतिलाई आकर्षण चाहिँ रमाइलो बनाइरहनु भएको छ क्या एक समय एउटा खुसीको कुरा के छ भने उहाँहरूले राजनीतिलाई आकर्षक बनाउनु भएको छ राजनीतिप्रति आकर्षण छ तर उहाँ कति टिक्नुहुन्छ कति टिकाउनुहुन्छ यो त लामो प्रक्रियाबाट गुज्रन्छ यो बिचैमा उहाँले यस्तो हो के कुरा सुन्नु पर्यो धैर्य अलिकति राख्नुहोस् तपाईँको बेलामा म बोल्दिनँ है काङ्ग्रेस देश डुबायो भन्नुभयो सुन्नुहोस् न उहाँ नजन्मिँदा हाम्रो नेताहरू जेल गएका यो व्यवस्थाका निम्ति आएका अहिलेको समस्या के हो भने सुशासनमा हाम्रो कमजोरी रह्यो बुझ्नुभयो सुशासनमा हाम्रो कमजोरी रह्यो अब जहाँसम्म विदेश जाने कुरा छ मलेसिया त उहिले जान्थे नि मलाया जाने भन्थे हामीले हाम्रो पढेको एजुकेसन कहाँ हो बनारस हो हामीले देखेको सभ्यता कहाँ हो हामीले कहीँबाट त सिक्नु पर्यो होला नि पहिले पहिले पूर्वीय दर्शन सुरुमा पूर्वीय दर्शनको 10,000 वर्ष पहिले हाम्रो हामीबाट पनि दुनियाँले सिक्यो म त त्योभन्दा जान्दिनँ उहाँले भन्नु होला होइन उहाँले भन्नु होला अहिलेसम्म इतिहासको प्रमाणहरू हेर्दाखेरि हामीले चाहिँ नि त्यो युगदेखि अहिलेको युगसम्म आइपुग्दाखेरि हामीले त्यो सभ्यताबाट सिकेको आज हामीसँग पनि सभ्यता छ
तर रिसर्चको क्षेत्रमा युरोप र अमेरिकाबाट जुन अहिले रिसर्च भइरहेको छ त्यो चाहिँ सिक्न त मान्छे जान्छ नि, पढ्न त जान्छ नि, तिनीहरू पढेर स्किल भएर आउँछन् नि, फर्केर यो नेपाल फर्काउनु छ, समस्या छैन भन्दिनँ म, समस्या हुन्छ, दुईवटा हुन्छ, एउटा विचार संश्लेषण हुन्छ, एउटा विचार विश्लेषण हुन्छ। विचार संश्लेषण भनेको जुन समस्या आउँछ, समस्या हल गरेपछि पनि समस्या आउँछ, समस्याको अन्त्य हुँदैन, द्वन्द्वको अन्त्य हुँदैन, व्यवस्थापन हुन्छ, नेपाल व्यवस्थापन गर्न सकिन्छ। यस्ता युवा साथीहरू आउनुभएको छ, राजनीतिमा आउनुभएको छ, उहाँहरू हामी अराजक भयौँ भनेर उहाँहरू हामीभन्दा बढ्ता अराजक हुन मिल्दैन। उहाँहरूबाट सपना छ, उहाँहरूसँग संसार छ, उहाँहरू भोलिको आशा हो, भविष्य हो, त्यसो हुनाले भविष्यको मान्छेले अराजक हुन सक्छ। मैले चाहिँ आज पनि गृहमन्त्रीले भन्नुभयो, प्रचण्ड केपी शर्माले गृहमन्त्री बसेर छलफल गर्दाखेरि गृहमन्त्रीको भनाइ के छ भन्दाखेरि, काङ्ग्रेसको कारणले गर्दाखेरि सरकार कमजोर भयो र कङ्ग्रेसले मलाई सरकारबाट हटाउन षड्यन्त्र गरिरहेको छ। त्यो कुरा बुझ्नुहोस्, मैले सरकारी ठगी प्रकरणमा कुनै गल्ती गरेको छैन भने उहाँले भन्नुभयो आज पनि। रविजीलाई म यहीँबाट सोध्न चाहन्छु, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उहाँ गृहमन्त्री भएपछि उहाँ बारे प्रश्न उठ्यो नि त, प्रश्न उठेपछि उहाँ त आकर्षण हो नि, आजको दिनमा राजनीतिको आकर्षणको केन्द्रले उहाँलाई सफाई पाउने मौका पनि उहाँलाई संसदीय समितिमा हुन्छ, संसदीय समिति नभए नागरिकको उहाँहरू जस्तै साथीभाइ राखेर सबैले पत्याएको अर्को कुनै मान्छे राखेर पनि गर्न सकिन्छ छानबिन। संसदीय भन्न उहाँ तयार हुनु पर्यो नि, उहाँलाई सांसदसँग विश्वास छैन, उहाँ पनि त्यही संसदको थलोबाट गृहमन्त्री भएको होइन। उहाँले अस्ति जस्तो गगनजीलाई उहाँले 4 नम्बर क्षेत्रमा आउनुहोस् भन्नुभयो, 4 नम्बर क्षेत्रमा आउने होइन, उहाँ त 265 निर्वाचन क्षेत्रबाट चुनिएका, त्यहाँ त्यत्रो सांसदहरूको बिचमा नेपालैभरिबाट बहस भइरहेको बेलामा किन 4 नम्बर जानु पर्यो? उहाँले उहाँ आशाको दियो, उहाँले हामी जतिको पनि गर्नु भएन भने राजनीतिमा अझ निराशा हुन्छ। रविजीले अहिले रमाइलो के गरिदिनु भएको छ भने राजनीतिलाई रमाइलोमा पारिदिनु भएको छ, रमाइलोको रमाइलो होइन राजनीति, राजनीति निष्ठा हो, त्याग हो, बलिदान हो, यो यसका निम्ति केही कुर्बानीहरू गर्नुपर्छ, त्यसका निम्ति उहाँले एउटा निराशाको बिचमा एउटा आशाको दियो जो प्रकाश पैदा गर्नुभएको छ। म त्यसमा त तपाईँको टेलिभिजनबाट मैले कतिचोटि उहाँलाई धन्यवाद भनेको छु, पलायन भएर मेरो पालामा के गर्नु, गम्भीर आरोप लगाउनु भएको छ काङ्ग्रेसको कारण देश बिग्रियो आज। सुन्नु न, काङ्ग्रेस त प्रतिपक्षमा छ, प्रतिपक्षमा बस्न नपाइने, आफ्नो कुरा राख्न नपाइने, संसद भनेको मेरै मुखबाट किन बोलाउनु हुन्छ तपाईँले 10 इन्टरभ्यू सक्नुभयो। सुन्नुहोस् न, सहकारी प्रकरणमा उहाँको खातामा पैसा देखिएको छ, ठिक छ छैन, उजुरी परेको छ, त्यो उजुरीमा उहाँभन्दा अगाडिको गृहमन्त्री नारायण काजीले उहाँले के भन्नुहोस् म छानबिन गर्छु भनेर उहाँले त्यहाँ समितिमा भन्नुभएको छ, समितिमै भन्नुभएको छ नि उहाँले, भनेपछि पूर्व गृहमन्त्रीले छानबिनको क्रममा म तान्छु गर्छु भन्दा भन्दै उहाँ परराष्ट्र मन्त्री हुनुभयो, फेरि उहाँ गृहमन्त्री हुन आउनुभयो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ भएपछि छानबिन गर्नुपर्छ पर्दैन भनेको, त्यो कुरा उठाउनु पर्छ पर्दैन भनेको, कसले उठाउने त? हामीले नउठाए के नागरिकले सडकबाट उठाउने? यहाँ लाखौँ लाख मान्छेको जुलुस निकाल्ने अनि देशलाई अस्तव्यस्त बनाउने? अहिले कम्तीमा हामीले कुरा उठाउँदैछौँ, नागरिकको आवाजहरू उठाउँदैछ नि त प्रतिपक्षले, उहाँले त्यसमा स्पष्टीकरण दिन छानबिन गर्न किन आत्तिनु पर्यो? उहाँले केही गरेकै रहन्छ, उहाँ पनि त प्रष्ट हुने मौका हो नि त, कसरी प्रष्ट हुनुहुन्छ रविजी? जो उहाँ छनमिनै गरेर तयार नभएपछि प्रष्ट कसरी हुनुहुन्छ त उहाँ? तर आज प्रधानमन्त्री रुष्ट हुनुभयो गृहमन्त्रीसँग। अब यो हेर्नुहोस्, यो गठबन्धन भनेको अपवित्र हो, मैले तपाईँलाई यो बारम्बार भनेको छु, हिजो काङ्ग्रेस र कम्युनिस्टको गठबन्धन पनि अपवित्र हो, यो गठबन्धन पनि अपवित्र हो। वैचारिक हिसाबले रविजी त डेमोक्रेटिक अलायन्समा हुनुपर्छ, ओली र प्रचण्डले के भन्छन् भने कम्युनिस्ट पार्टीको यो वाम एकता हो भन्छन्, उहाँ म वामपन्थी होइन भन्नुहुन्छ। विचारधारात्मक आन्दोलन मरेको बेलामा यता लेनदेन हो, रविजीले गृहमन्त्री पाउनुभयो जानुभयो, उहाँले कतिवटा प्रमाण नष्ट गर्नु छ, कतिलाई दुःख दिनु छ त्यसका निम्ति जानुभयो होइन। उहाँ विचारधारात्मक रूपले हो भने के हो त? न कार्यक्रम छ, न योजना छ, सुशासनको नाममा आफै पोलिएको छ, कुरा उठ्दा छानबिन गर्नुहुन्न, यो त निरङ्कुशता हो। आफूप्रति हेर्नुहोस्, आफू बदलिएर दुनियाँलाई बदल्ने गान्धीवादी बुद्धवादी दर्शनबाट प्रेरित हुनुपर्छ। दुनियाँलाई बदल्न चाहने भने तपाईँ बदलिनु पर्यो, तपाईँ बदलिनुहुन्न अर्कालाई मात्र। सुन्नुहोस् न, निरङ्कुशता हो, नबदलिने मान्छेले आदेश मात्रै दिन्छ भने त्यो निरङ्कुशता हो। आफूमाथि छानबिन हुँदाखेरि चाहिँ नि छानबिन गरेर तयार नहुनु के हो? निरङ्कुशता हो। त्यसो हुनाले यो निरङ्कुशताको पक्षमा हामी हुँदैनौँ। काङ्ग्रेसकै ठुला नेता छन् भने पनि छानबिन हुनु पर्यो, जो जो छन् छानबिन हुनु पर्यो, छानबिनको दायराभन्दा बाहिर कोही पनि बाहिर छ। लोकतन्त्रमा रुल अफ लमा सबै बराबर छ। निकोलस भूषालजी, अहिलेको अवस्थामा छैन, समस्याको समाधान के त? सहकारी पीडितहरूको बारेमा छानबिन समिति गठन गर्नुपर्छ कि पर्दैन? गृहमन्त्रीको संलग्नता छ कि छैन ठ्याक्कै भन्नुहोस्। अब म खास यसको विषयमा विज्ञ होइन सर, है होइन, वास्तवमा जनता जान्न चाहन्छु, बताउनुहोस् न।
म के छ भन्दाखेरि चाहिँ अहिलेको आवश्यकता भनेको म के भन्छु भन्दा उहाँको कुरा ठिक छ है त होइन, छानबिन हुनुपर्छ, चाहे गृहमन्त्री हो, चाहे प्रधानमन्त्री हो, चाहे राष्ट्रपति हो, चाहे जो भए पनि छानबिन हुनुपर्छ। सँगसँगै चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ उहाँसँग म व्यक्तिगत रूपमा होइन, उहाँ एकदम राम्रो मान्छे, मलाई कुरा सुन्दा ठिक लाग्यो, तर के छ भन्दाखेरि यो जुन विदेशीको बाद ल्याएर विदेशीको जुन ल्याएर उरेर देशमा हामीले त सत्यवादी बुद्धको कुरा गर्नुभयो, हामी सत्य शान्तिवादी आदियोगी आदिगुरु 1,95,58,85,124 पुरानो वैदिक सनातन नेपालको इतिहास छ। सबभन्दा पहिला संस्कृत स्थान थियो, त्यसपछि हिमालय पर्वत थियो, त्यसपछि हिमवत् खण्ड थियो, त्यसपछि महाभारत थियो, त्यसपछि अहिले नेपाल राज्य भएर यो भएको छ है। इतिहास बुझ्दाखेरि चाहिँ होइन, अब यसमा के छ भन्दाखेरि चाहिँ अहिले म साइन्सको विद्यार्थी, अन्तिममा मैले के बुझेँ भन्दाखेरि चाहिँ संसारमा पहिलो सुरु ज्ञान त यहीँबाट सुरुवात भएर छ, संसारको पहिलो किताब त यहीँ लेखाएर छ, संसारको सबभन्दा खतरा सभ्यता र पहिलो सभ्यता त हाम्रै सभ्यता, कर्णाली सभ्यता, गण्डकी सभ्यता, कोची सभ्यता रहेछ, संसार सबभन्दा धनी त हामी रहेछौँ, संसारले सबैलाई ज्ञान दिएको त हामीले रहेछ, संसारका बुद्धका भन्न विष्णुका 24 अवतारमा 30 अवतार लिएको त यही रहेछ, शिवको सबै कुराहरू त यहीँ रहेछ, संसारका सबपूर्ण रिलिजनहरू धर्महरूको मेन जग त यही रहेछ भनेर बुझिसके पछाडि चाहिँ यो अस्ट्रियाबाट प्र्याक्टिस भएर अमेरिकामा गएर अलिकति गएर भएर फेल भएको जुन यो कङ्ग्रेस छ होइन, अलिक ग्लोबल्ली फेल छ, यो कम्युनिस्ट दुइटै फेल छन् कि यिनीहरू होइन, कङ्ग्रेस पनि कङ्ग्रेस जस्तो छन्, कम्युनिस्ट कम्युनिस्ट जस्तो छन्, यो दुइटै विचारधाराहरू साँच्चीको हेर्ने भने। र अबको यो 1% मान्छेसँग 99% पैसा छ संसारमा, अहिले तपाईँलाई के लाग्छ युद्धको क्राइसिस हो होइन, अहिले तपाईँलाई के लाग्छ आर्थिक क्राइसिस मन्दी हो संसारमा होइन, अहिले मानसिक यो सोचको चेतनाको क्राइसिस हो होइन, हाम्रोमा त चेतनै भएन नि त, ज्ञानै भएन नि त, केही पनि भएन नि त हो। अब यो देश अनि संसारको धनी देश हो सर, मलाई यो काङ्ग्रेससँग के कुरामा आपत्ति हो भन्दाखेरि चाहिँ उहाँहरूले दुनियाँवाद दुनियाँतन्त्र उहाँले होइन होइन उहाँको पार्टीले भनौँ न अरू पुरानो पार्टीले यो वाद र यो तन्त्र भनेर यो कहिले काङ्ग्रेस र माओवादी जनता लडाउने, कहिले एमाले र भन्ने जनता लडाउने होइन, बाहिरबाट घुस, बाहिरबाट राशन, बाहिरबाट भाषण र बाहिरबाट शासन ल्याएर देश डुबाएको यिनीहरूले हो है। काङ्ग्रेस एमाले र माओवादी खत्तम हो, यदि काङ्ग्रेस एमाले र माओवादी नभए परिवर्तन ल्याए देशमा, हामीले खोजेको दुनियाँलाई तन्त्र चाहेकै छैन नि, जेसुकै तन्त्र होस्, जनतालाई चाहेको के हो, आनन्दले खान घाँस बाँस कपास चाहेको हो कि होइन, आनन्दले सरकार चाहेको शिक्षा बिरामी पर्दाखेरि औषधि उपचार सरकारले बढ्दैछ चाहेको हो कि होइन, चाहे पञ्ची आओस्, चाहे यो तन्त्र आओस्, गणतन्त्र आओस्, चाहे जेसुकै तन्त्र आओस्, बोल्न पाइँदैन भन्नुहुन्छ नि त, पुरानो नै हामीले हेरेको छौँ है त, सबैदेखि लिएर पहिलादेखि यो देश चाहिँ जहिले पनि चपेटामा पऱ्यो कि, हामीलाई टुटाइयो, हामीलाई फुटाइयो, कहिले जातका नाममा फुटाइयो, कहिले धर्मका नाममा फुटाइयो, कहिले सबभन्दा धेरै पार्टीका नाममा फुटाइयो, आज घर घर टोल टोलमा विभाजन छ, 12 महिना राजनीति किन चाहियो होइन, एउटा जित्छ समर्थन गर्न सकिन्छ नि त, अहिलेको सरकारलाई समर्थन गरेर उसलाई सफल बनाउन सकिन्छ नि त होइन, र अहिलेका ओडादेखि तपाईँले एउटामा माओवादीको ओडा अध्यक्ष छ, अर्कोको सदस्य छ, एउटाको मेयर छ, अर्कोको छ, होइन खुट्टा ताना तान होइन, यसले गर्दाखेरि देश बिग्रेको हो कि, खास हाम्रो चेतना यो देश हाम्रो बनाउने हामीले हो भन्ने पार्टी अन्त माथि उठेर सोच्ने व्यक्ति चाहियो नि त यो देशमा है, अनि यो व्यवस्था संसदीय व्यवस्थै खराब छ, के छ भन्दाखेरि चाहिँ राजनीतिक खराब छ, यो पुरै खत्तम छ, हामीले चाहिँ प्रतिनिधि कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति प्रधानमन्त्री व्यवस्था ल्याउने, सम्मानित व्यक्ति ल्याउने भनेर हामीले त्यो अनुसारले काम गरिरहेछौँ, यो संसदीय व्यवस्था जहिले पनि, अब हेर्नु न विदेशीहरूले कसरी लडाउँदैछन् हामीलाई होइन, यो पार्टीका त टाउकीहरू त मिल्छ नि त, सेरे प्रचण्ड ओली त एक छन् नि त, लडाउनु त जनता हो नि त, मारि त जनताकै छोराछोरी हो नि त, त्यसमा रवि पनि एकै छन् होइन, अहिले रवि पनि एक छन् भनौँ न, सबै एक छन्, सबै न सबै मिलाएर एउटै भनौँ न भएको छ नि त, अनि यो जनताको नयाँ विचार भएन नि त, नयाँ सोचिन्थेन, मलाई रविहरूसँग नि के गुनासो छ भन्दाखेरि रविदेवसँग गाजाको विषयमा क्लियरली भन्नु पर्दैन, देशलाई गाजा आवश्यक होइन, आजको विदेशी रक्स ल्याएर खान्छ, लोकल रक्सी पोखिदिन लाज लाग्दैन, अहिले त पुलिसले पोखिरहेको छ नि त, त्यो कुराहरू गर्नु पर्दैन होइन, विदेश नेपालको तरकारी फलफुलहरू कुहेर गइरहेछ, अहिले पनि इन्डियाबाट सबै आइरहेको छ, यसलाई रोक्नु जाँच गर्नुपर्ने हाम्रो गृहको जिम्मेवारी होइन, हो नि त यो कुरामा गुनासो छ होइन, र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो काङ्ग्रेस एमाले माओवादी यति राम्रो भइदिएको हो, यति उहाँले राम्रो गरिदिएको हो, रवि आउँथेन नि त हो, यति साह्रो खत्तम चाहिँ अहिले भनौँ न त, अहिले गगन दाई नै भनौँ न त, ल एउटा राम्रो विचार एउटा केही सोच छैन नि त ल काङ्ग्रेसमा, महेश बस्नेतको लुट्ने चोर्नी र अहिले भर्खरमा एउटा इन्जिनियरिङ कलेज कब्जा गरेर उसले के गरेको छ मैले भन्न चाहन्छु होइन, यो दुनियाँको अगाडि होइन, उसले चाहिँ के गरेर के कति गुन्डा गर्दै कति धेरै मान्छेलाई मार्ने र पिस्ने काम गरेको छ त्यो मलाई थाहा छ धेरै कुराहरू होइन, त्यो कुराहरू मैले अलि यहाँ भन्न चाहन्न बिस्तारै होइन, विनोद चौधरीले कति लुटेको छ, त्यसले कालो पैसा कहाँ राखेको छ, के गरेको छ त थाहा छ नि त हामीलाई होइन, र अनि यो भन्नु व्हाइट बडी काण्ड गरे हो कि होइन, हो नि त, शेरबहादुर देउवा आरजु इन्भल्भ हो नि त होइन, अनि क्यान्टोनमेन्ट काण्ड हो कि होइन, इन्भल्भ हो नि त, हिजो बिहान सरकारमा त हजुरहरू पनि हुनुहुन्थ्यो नि त, काङ्ग्रेस पनि थियो नि त, यो भनेको तपाईँ हामी जस्ता दोस्रो वर्गका भनौँ न, हामी त बरु नेता होइन होइन, पहिलो वर्गका नेता मिलेर सबैलाई लडाउँछ, विश्वास त गगन थापातिर छ नि त, अब गगन दाई किन गद्दार हुनु भन्दाखेरि यो देशको लागि चाहिँ
होइन उनले गर्दाखेरि आज सेरे सात सातचोटि प्रधानमन्त्री भएको एउटा तरिकाले भन्नुपर्दाखेरि उनीहरूले गर्दा उनीहरूमा नयाँ विद्रोह त गर्नु पर्थ्यो नि त ल. हामी जन्मिदानी शेरबहादुरी प्रधानमन्त्री लगभग लगभग एक कक्षामा पढ्दा पनि अहिले पनि उहिनेछ. हामी जन्मिदानी प्रचण्ड थियो अहिले पनि उहिनेछ. आज हामी देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ तर यति गगनहरूले विद्रोह गरेर आफ्नो अगाडि गएको भए त हुन्थ्यो नि त. यति यिनीहरूले गरेर गएको भए त हुन्थ्यो नि त. अनि यिनीहरूसँग नयाँ कुरा के यिनीहरूले कहिले माटो अहिले भर्खरै थाहा छ अहिले भर्खरै थाहा छ तपाईँलाई यिनीहरू के गरेर नेता बनेको यिनीहरू कसरी नेता बनेको. कलेजमा जाने विद्यार्थी लडाउने भाषण गर्ने गाउँमा जाने युवा लडाउने तरुण दल भन्ने यो दल भन्ने नेभी सङ्घ भन्ने के भन्ने के अनुराशी भन्ने विद्यार्थी लडाउने टिचर लडाउने डाक्टर लडाउने इन्जिनियर लडाउने यिनीहरूले युवा के गरेर छ ल यो मैले ऋषिता एउटा मात्र कुरा भर्खरै गाजा लोको लक्ष्य र साल बेच्यो भने प्रतिदिन एक एक करोड बाँड्न पुग्छ. माटो ढुङ्गाएर खानी बेच्ने प्रतिदिन एक एक अरब बाँड्न पुग्छ. देश कसरी गरिब छ यो कुरा कहिले गर्छन् यिनीहरूले. विदेशबाट एमसिसीले देश बन्छ, मागेर ल्याएर देश बन्छ, इन्डियाले बनाएर देश बन्छ, अमेरिकाले बनाएर देश बन्छ भन्दैन नि त. देश त हामी नेपाली मिलेर बनाउने हो नि त. यिनीहरूले युवा जुट्नुपर्छ भने कहिले भने कहिले मिल्नुपर्छ भनेर भने कहिले शिक्षामा विद्यार्थीहरू मिलेर विद्यार्थी शिक्षाकालाई परिवर्तन गरौँ पाठ्यक्रम परिवर्तन गरौँ भने संस्कृत भाषा लिएर आऊँ पुरानो भाषा र हाम्रो संस्कार संस्कृति बचाउँ भने यिनीहरूले. त्यही त सुभाषजी जस्तो आज भुसाजीले भनेको कुरा सही छ त. देश खत्तमै छ त. उहाँका देशमा विकास भएको छैन. दुई तिनवटा कुरामा उहाँको क्ल्यारिटी देखिनँ मैले. एउटा मूलत संसदीय व्यवस्था नै सबैभन्दा समस्या हो भन्ने विचारधारा उहाँमा क्ल्यारिटी देखिएन है. किनभने अब त्यो त ठुलो फिलोसफी हो. संसारमा आजको प्रगति हेर्नु पऱ्यो. उहाँ त रिसर्चको अब मभन्दा अझ पढा लेखेको युवा हुनुहुन्छ नि त होइन. रिसर्च बेस हुनुहुन्छ. संसारको सबैभन्दा 90% देशमा जुन संसदीय व्यवस्था छ तिनीहरूले उन्नति प्रगति गरेका छन्. तर एक कुरा पक्का कुरा के हो भने संसदीय व्यवस्थाका केही डिमेरिट्सहरू पनि छन्. त्यसका चाहिँ नि नराम्रा पक्षहरू पनि छन्. जस्तो संसदीय व्यवस्थाको एकदमै झन्झटिलो प्रक्रिया छ. यो प्रक्रियालाई कसरी छुट्याउने नम्बर वान. नम्बर दुई प्रतिनिधि यसरी बन्दैन. दोस्रो प्रतिनिधिहरू जो सांसद हुन्छन् जनताका नाममा कसम खान्छन् र आफ्नो निजी स्वार्थ पुरा गर्छन् त्यसलाई कसरी कन्ट्रोल गर्ने. तेस्रो कुरा आज सोसियल मिडियाको प्रभाव दुनियाँमा परेको छ. जो तपाईँको अहिलेको यत्रो मिडिया हाउस चलाएर बस्नु भएको छ तपाईँले अब तपाईँ कहिलेकाहीँ हामीलाई अपरोक्ष गुनासो पनि गर्नुहुन्छ नि. यत्रो लोन बोकेको छु मलाई कसैको सपोर्ट छैन यस्तो डेमोक्रेसीको लागि काम गरेको छु एडभोकेसी गरेको छु. यो त व्यापार मात्रै होइन नि. यो त एउटा सभ्यता परिवर्तन मैले सुन न भने छैन नि त. आज लोकतन्त्र सामाजिक सञ्जालले पनि लोकतन्त्रलाई आज कमजोर बनाएको छ. यी चिजहरूको सम्बोधन गर्नलाई उहाँले भनेका केही तथ्यगत कुराहरू साँचा छन्. काङ्ग्रेस काङ्ग्रेस जस्तो हुनु पऱ्यो. काङ्ग्रेस डेमोक्रेट हो नि त. डेमोक्रेट पार्टी हो तर डेमोक्रेट पार्टीको सबभन्दा ठुलो कुरा के हो भने मोरल भ्यालुमा उसले डेमोक्रेटिक कल्चर विकास गर्नु पऱ्यो. उहाँले भनेको सही कुरा छ. 1951 सालमा शेरबहादुर देउबा आउनुभयो. पार्टीभित्र उहाँको पहुँच छ. उहाँ चुनाव लड उहाँ जित्नुहुन्छ. जनतासँग उहाँको भोट गराए अलोकप्रिय छ. र भनेपछि संसदीय व्यवस्था र जनताको व्यवस्था के अलग हो त. होइन नि त. तिनै मान्छेबाट चुनिएको. त्यसो हुनाले हामीले के हेर्नु पऱ्यो भने चेन्जका लागि हामीले जो काम गर्नुपर्थ्यो काङ्ग्रेस पार्टीले सुशासनका लागि जो काम गर्नुपर्थ्यो जो देखाउनु पर्थ्यो हामीले यो 30 वर्षमा नेपाल बनाउन सकिन्थ्यो. उहाँले ठिक उहाँले ठिक भन्नुहुन्छ. सुन्नुहोस् किनभने गिटी बालुवा ढुङ्गा हाम्रो चुरेबाट होइन महाभारतबाट लिएर गए पनि पाल पारेर त्यसको लागि प्लान गर्नु परेन. यत्रो पानी छ क्लिन इनर्जी युज गर्नु परेन. निजी क्षेत्रलाई बलियो बनाउनु परेन. मेडिकल हब बनाउनु परेन. गोविन्द केसीको एउटा अनसनबाट खतम पारिदिने हामी त्यसका लागि दौडिने. नेपालमा मेडिकल हब बनाउन सकिन्छ नि. रेगुलेसनमा लिएर आउनुहोस् न. हो उसलाई रेगुलेसनमा लिएर आउनुहोस्. प्रत्येक जिल्लामा एउटा मेडिकल इन्जिनियर आइटी संस्कृत सबै कलेज गराउनुहोस्. आइटीको हब बनाउनुहोस्. अहिले मान्छे बाहिरबाट पढाउन लाउन सकिँदैन. सकिन्छ नि. हाम्रा कल्चरहरू ड्यामेज गर्ने त. त्यसको लागि हामी नबोल्ने डरले थरथर काम नै. यति यति क्रिस्चियन छन् भन्ने बित्तिकै हिन्दू धर्मको सन्दर्भमा हामी सबैले एउटा सङ्कल्प गरौँ नि त. भुसालजी देश बनाउनु पर्यो. देशमा विकास गर्नु पर्यो. युवा शक्ति आउनु पर्यो. युवाहरूमा उहाँले भनेको एक कुरामा म असहमत छु कि गगन थापाहरूले परिवर्तनको लागि केही काम गरेनन् त्यो होइन बिल्कुलै. उहाँले भने जस्तो उहाँसँग दुईवटा विकल्प थियो. यो काङ्ग्रेस पार्टीभित्र आफ्नो नेतृत्व स्थापित गरेर यो पार्टीलाई बलियो बनाउनु जसको लिगेसी छ. लिगेसी छ नि त. 70-75 वर्षदेखि बिबी कोइरालाको पार्टी हो नि त. बिबी कोइराला उहाँकै उमेरको मान्छे त हुनुहुन्थ्यो. पहिले हामीभन्दा धेरै कान्छो हुनुहुन्थ्यो. त्यो पार्टीको विरासत बोकेर नेपालको नेपाली समाजलाई नेपाल देशलाई बदल्ने अठोटका निम्ति उहाँले सङ्घर्ष गरिरहनु भएको छ यहाँ. तर के हुन्छ भने परम्परागत सोचहरू छन् हाम्रा भित्र. उमेर पुस्ता छ. त्यसको मोडालिटी छ. त्यहाँभित्र सङ्गठनको संरचना त्यस्तै छ. त्यसका लागि उहाँले कि पार्टी नै फुटाउनु पर्थ्यो. त्यो पार्टी नफुटाएको मात्रै हो. पार्टी फुटाउनु बाहेक हामी त त्यहाँ लडिरहेका छौँ नि त. हामी लडे बापत तपाईँले अहिले देख्नुहुन्छ नि केन्द्रीय समितिमा टिकटमा हामी सब बाहिर राखिएको छ. पार्टीको सिङ्गो पङ्क्ति काङ्ग्रेस पार्टीमा सबभन्दा बढी धेरै डाक्टरहरू इन्जिनियरहरू प्राज्ञहरू. मेरो प्रश्न तपाईँलाई सुन्छ दुबईलाई.
अब सरकारी उहाँसँग मेरो एउटा बिन्ती के छ भने संसदीय व्यवस्था समस्या होइन, समस्या कहाँ हो, संसदीय व्यवस्थालाई प्र्याक्टिस गर्ने हाम्रा नेताहरूको जुन कल्चर भएन नि, दुइटै गलत हो। तर के छ भन्दाखेरि चाहिँ प्रतिनिधित्व कार्यकारी भयो भने मैले किन मात्र भन्न खोजेको भन्दा उहाँको हाम्रो त्यस्तो धेरै विमते कुरा होइन। देश मलाई चाहिँ के कुरामा दुःख लाग्छ भन्दाखेरि नेपाली काङ्ग्रेस हो नि त, काङ्ग्रेस याद गर्यो तर नेपाली भन्ने शब्द बिर्स्यो क्या, नेपाल कम्युनिस्ट पार्टी हो नि त, कम्युनिस्ट भन्ने सम्झ्यो तर नेपाल भन्ने बिर्स्यो क्या, यिनीहरूले नेपालको कुरै गर्दैन कि, नेपालको माटोको कुरा गर्दैन। सैद्धान्तिक कुरा एउटा उठाउनु म यसमा जोडौँ, उहाँले प्रत्यक्ष प्रधानमन्त्री किन यहाँ राख्नुहुन्न भने युक्रेनमा डाइरेक्ट राष्ट्रपति चुनाव हो नि, त्यो हुँदाखेरि के भने यहाँ भोलि तपाईँको ठुल्ठुलो देशहरूको बिचमा हामी छौँ, शक्ति एकै ठाउँमा हुने बित्तिकै उनीहरूले त्यहाँ मान्छे उठाउँदै धेरै यहाँ इन्भेस्टमेन्ट गरिदिन सक्छन्, छिमेकीको प्रेसर गर्नु छ, शक्तिलाई विन्यास गर्नुपर्छ, शक्तिलाई विभिन्न फोर्सहरूमा लानुपर्छ, हाम्रो नेपाल बन्छ। यति यो काम गरेन भने सर सुनिस् न है, अहिले काङ्ग्रेस एमाले माओवादी तिनवटा भए, अब नयाँ नयाँ पार्टीहरू आउँदैछन् भनौँ न, नयाँ बनाउँदा होइन नयाँ नयाँ एउटा राष्ट्रपति एउटा बालनले अर्को पार्टी बनाउँदैछ, यतातिर आउँदैछन् दुर्गतिर, कसैको पनि बहुमत कहिले आउँदैन, लगभग म ढुक्क छु यो कुरामा होइन, त्यसको तयारी बालनसा हुनुहुन्छ। अब के छ अस्ति मैले अब इन्फर्मेसन पाएको के थियो भन्दाखेरि म मिटिङमा म त पहिल्यैदेखि नजिकको मान्छे साथीहरूको, अब यसलाई चाहिँ गर्नका लागि काउन्टर गर्न सबै कुरा गर्नका लागि उसको अब दुइटा कुरा छ, उसको टिमहरूले चाहिँ पार्टी खोलौँ भन्ने एउटा जस्ता छ, अस्ति 8 मेयरहरू मिलेर पार्टी खोल्ने कि भन्ने विषयमा योजना बनाएको थियो, सबै कुराहरू बनेको थियो, तर के थियो भन्दाखेरि चाहिँ त्यसमा गोपी चिरीबाबु लगायतको टिमहरूको असहमति भइसके पछाडि र हर्क दाईको अलिकति ऊ भइसके पछाडि चाहिँ हर्क उसको अनि त्यो भइसके पछाडि चाहिँ अलिकति यो पछाडि ब्याकअप भएर त्यो ब्याक भएको त्यतिखेर। अब अहिले चाहिँ अब मेयर साहबले चाहिँ म अर्कोपालि पनि मेयर रड्छु नि भन्छन् होइन, तर वरिपरिको जति पनि टिमहरू छ र हाम्रो त पुरानो एउटै टिम त हो नि, हामीसँगै काम गरे हो, त्यो हुँदाखेरि चाहिँ उनीहरूले पार्टी नै खोल्ने लगभग त्यो छन्, मिल्ने चान्स छैन यतातिरको नि, अब पुरानोको त पुरानो त मिल्छन्, देश खाने बेलामा मिल्छन् तर देश बनाउने बेला त कोही मिल्दैनन् होइन, तपाईँको आफ्नै पार्टी भयो भने त छुमा डुटुमा हात राखेर भन्नु न त, ल मेरो पार्टीले देशमाथि गद्दार त गरेछ नि त, महाकाल त बेच्यो भने त गण्डकी त बेच्यो भने त गुरु होइन, बिल्कुल होइन। यस्तो हुन्छ कि यो दुर्गा प्रसाईको अर्को रूपमा निकोलस दिए आएको देख्दा मलाई दुःख लाग्यो, यो पिँढीबाट हामीले धेरै दुर्गा प्रसाई नै जस्तो भाषा र सभ्यता बोल्ने हो भने त दुर्गा नै काफी छन् त्यही पार्टी लगाए भयो होइन, हिजो हामीले राजाका विरुद्धमा पनि यस्तै यस्तै नचाहिँदा कुराहरू निराशाका कुराहरू भवाप गरेर डेमोक्रेसी ल्याउँदाखेरिका परिणामहरू आज यहाँ पुगे, हामी सृजनात्मक बनाऊ, हामी नवीन सोचमा जाउँ, व्यवस्था दुई तिनवटा कुराको महत्त्वपूर्ण कुरा भन्छौँ हाम्रो। अहिले म चाहिँ के भन्छु भने यो के अरे असंलग्न आन्दोलन भन्ने एउटा असान्दर्भिक आन्दोलन पनि अहिले तपाईँको पार्टीको सभापति 6-7 चोटि 5 चोटि प्रधानमन्त्री भयो, आजभन्दा 1.5 महिना अगाडिसम्म तपाईँकै सरकार थियो लगभग होइन एउटै हुनुहुन्थ्यो, आज आएर उसको विरोध गरे पनि हिजो तपाईँकै सरकारमा हुँदा पनि भ्रष्टाचारको एउटा फाइल खुल्यो खुलेन नि, होइन उहाँलाई मैले सुन्नुहोस् मेरो इन्टरभ्यू खोलेर हेर्नु होला, मैले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि अस्ति सरकार हुँदा पनि मैले भनेको छु तपाईँको जो रविको पार्टीमा रविको विरोधमा बोल्छ ओलीको पार्टीमा बोल्छ, काङ्ग्रेस पार्टीमा हामी त्यहाँभित्र बसेर पहिले काङ्ग्रेसलाई बदल्न चाहन्छौँ, हामी काङ्ग्रेस पार्टी बदलिएको काङ्ग्रेसले मात्र तपाईँले उठाएको मुद्दाको संशोधन गर्न सक्छ, सुधार उहाँको जस्तो विचारविहीनता भने निराशा हो, छटपटी हो, विचार मेरो क्लियर छ सर, ल सर यति यति कुरा बुझ्नु ल है, बताउँछु म खार्पाबाट यहाँ खार्पा भने खोटाङबाट पढ्न आउँदा चार दिन हिँडेर आएको, म आज खोटाङमा म 6 घन्टामा म मेरो गाउँ पुग्छु, त्यो तपाईँको डेमोक्रेसीले ल्याएको हो त्यो त्यो काम नलागि गएको म भन्छु, कसरी भन्नु म भन्छु, त्यहाँभित्र पिच भएन होला, राम्रा बाटा बनेनन् होला, जनताले चाहे अनुसारको उपलब्धि भएन होला, तर यो व्यवस्थाको यो त क्ल्यारिटी नै भएन नि, सुन्नु न सुन्नु न, मैले एउटा मात्र कुरा फ्रस्ट्रेसनमा गएको मान्छे हो, फ्रस्ट्रेसन म त ढुक्क आनन्द हो कि, म त एकदम आनन्द मान्छु हेर्नु, म फ्रस्ट्रेसन के हुन्छ हैन, यो व्यवस्थापनको समस्या, मलाई दुःख लागेको कुराहरु ऋषिदाई म भन्छु है त, हैन खोटाङमा आउँदाखेरि बाटो थिएन, बाटो आयो है त, मेरो गाउँमा पनि बाटो थिएन, बाटो आयो हैन, पहिला सुरुमा गाउँमा युवा थियो हैन, छुन्नु न एकछिन छुन्नु न, तपाईले मेरो कुरा नसुन्ने, मलाई सुन्नु न, तपाईले सुन्नु न, मलाई भन्न दिनु त पहिले, हैन पहिला मैले मेरो मेरो कुरा, स्वास्थ्य भएन, शिक्षा भएन, रोजगार भएन, बाटो भएन, यो भएन भन्नु पनि त यस्तो घान घनी घनी, सुन्नुहोस् न म तपाईलाई भन्नुछु, हाइड्रो एनर्जी हामी आउँदाखेरि 150 मेगावाट पनि थिएन 40 मा हेर्नुहोस्, तर हामीले त्यसलाई 15,000 पुर्याउन सकिन्थ्यो, 20,000 मेगावाट पुर्याउन सकिन्थ्यो, हामीले त्यसमा गल्ती गरेको, किनभने तपाईँले माधव नेपालले चिठी नै लेखेर अरुणलाई रोकेको होइन, 1% ब्याज दरमा सफ्ट लोनमा होइन, उहाँले भन्नुभयो होइन, तपाईँले देश बिगारेको काङ्ग्रेसले म कसरी भन्छु है त, सबै कुराहरू है त, तपाईँकै खोटाङकै इक्जाम्पल दिएर भन्छु है त,
खोटाङमा हिजो बाटो थिएन, खोटाङमा हिजो स्वास्थ्य अस्पताल थिएन, खोटाङमा हिजो स्कुल थिएन, खोटाङमा हिजो थिएन होला, तर के थियो थाहा छ? खोटाङमा त्यहाँ युवाहरू थिए, त्यहाँ रोजगार थिए, कोही बेरोजगार थिएन, खोटाङले खाना सबै कुरा पुग्थ्यो। आज बाटो गयो जाने मान्छे छैन, आज अस्पताल गयो बिरामीको उपचार गर्ने डाक्टर छैन, आज आज स्कुल गयो त्यहाँ पढ्ने विद्यार्थी छ, त्यहाँ पढ्ने विद्यार्थी छ। इन्ट्रेस्टिङ सुन्नु न, तपाईँ एकछिन नसुन्नु, म क्लियर भन्छु कि म देश कसरी हुन्छ सबै क्लियर भन्छु। सुन्नुहुन्छ हजुरले, दुई मिनट पाँच मिनट तिन मिनट बोल्न दिनु, खोटाङ कसरी बनाउँछु, खोटाङ कसरी बनाउँछु, मैले हामी आउँदा 42% निराक्षर गरिबको रेखा मुनि थिए, 42% पढेर देश बिग्रेको, उहाँले खत्तम बनाउनु भयो, शिक्षाले देश बिग्रेको। अहिले कतिमा छ हो? अहिले विदेशको गुलामी गरेर विदेशको शिक्षा ल्याएर म डाक्टर पढे, खोटाङमा सबै रोजगार थिए भनेर लगाइदिनु भयो गफ। खाना नपाएर छ महिना खाना नपुग्ने केही मुठीभर पाँच सातजना मान्छे बाहेक गाउँमा लोन दिनलाई हाम्रा केही बुवा बाजेहरू पाँच सात घरका बाहेक मान्छेहरूले खाना पाउँदैन थिए, बिहान लुगा राम्रो लाउन पाउँदैन थिए। म पनि गाउँमै खोटाङ भन्दा दुर्गा मन जन्मे, कोही गरेको थिएन, म तपाईँ गाउँमा नि गएको छु, तपाईँको इतिहास पनि देखेको छु, तपाईँको हजुरबालाई पनि देखेको छु। है म भन्छु एउटा कुरा सुन्नु न, तपाईँ नसुन्नु, दुनियाँमा जाँदैछ, तपाईँले तपाईँले नसुन्नु नसुन्ने दाई, सुन्नु न हजुरले नसुन्नु नि दाई, हो दुनियाँले हेर्नु, दुनियाँले देखेको छ। म गाउँमा जन्मेको, म नि हुर्केको मान्छे, म जन्मिँदाधरि मेरो गाउँमा सबैजना कोही बेरोजगार थिएन, गाउँमा खेत थिएन, बाहिर थिएन, गरी खानु पाउनु थिएन। अहिले चाहिँ कस्तो भने त कोही विदेशमा अहिले अहिले जस्तो हालत थियो होला, अच्छा एसियाको संसार 2050 सालमा नेपालको ऋण कति होला तपाईँ भन्नु त, कति थियो ऋण? होइन नबढेको कुरा नभएको कुरा बताउनु, ऋण पनि सुन्नुहोस् धनीको छ, उहाँले बुझ्नु सुन्नै चाहनुहुन्न। अमेरिकाको सर्वाधिक धेरै ऋण छ, चाइनाले ऋण दिन्छ, दुईवटा मान्छे धनी छन् संसारमा, दुईवटा देश धनी छन्। मेरो पिताजी पनि ऋण दिनुहुन्थ्यो, धनी नै हुनुहुन्थ्यो, मेरो पिताजीबाट सुन किन्न जाने व्यापारी थियो, तपाईँ धनी नै हुन्थ्यो। अब यो सरकार ढाल्न काङ्ग्रेस लागेको ठ्याक्कै भन्नुहोस्, काङ्ग्रेस सरकार ढाल्न लाग्दैन, तर देश असरल भयो, देश सञ्चालन कसैले गरेन भने काङ्ग्रेस चाहिँ प्रतिपक्षी दल हो, त्यो चाहिँ वेटिङ एउटा गभर्मेन्ट पनि हो त्यो, होइन जतिखेर पनि सरकारमा जान सक्छ ठुलो लार्जेस्ट। माधव नेपाललाई प्रधानमन्त्री बनाउनु तयारी हो? होइन, माधव नेपाललाई हामीले अफर गरेको होइन, माधव नेपाल आफै आउनुहुन्छ नि, शेरबहादुर देउवा र माधव नेपालको बिच वार्ता भइराखेको छ, होइन दुईवटा प्रधानमन्त्रीहरू दुईवटा नेताहरूको बिचमा संवाद हुनलाई अनौठो नमान्नुहोस्। होइन अहिले तपाईँले देखिरहनु भएको छ नि, सुशासनका नाममा आएका नयाँ राजनीतिक दल र पुरानो प्रचण्डले काङ्ग्रेसले काम गर्न दिएन भनेको कुरा तपाईँ सुदूरपश्चिम र अहिले अहिले भर्खर न्युज हेरेर आएको म, लुम्बिनीको सरकार अहिले 13 मन्त्रालय बनाउँदै 11 त बनाइसके। यो त वाणी उहाँले भनेको केही सत्य कुरा के छ भने एउटा उहाँले अलिकति केही असत्य पनि कुरा गर्नुभयो जसको गहिराई देख्दिनँ म, तर सुशासन र स्ट्रक्चरको सन्दर्भमा उहाँको क्ल्यारिटी देख्छु म, र रिसोर्स व्यवस्थापन गर्ने कुरा, राज्यमा रिसोर्स हुन्छ नि त, स्रोत व्यवस्था वर्तमान सरकारले निकास दिन सक्दैन, विकास पनि गर्न सक्दैन, बिल्कुलै सक्दैन। प्रचण्ड फेलियर लिडरसिप हो तपाईँलाई भने भए, काङ्ग्रेस पार्टीलाई बिगारेकै प्रचण्ड र यहाँको कम्युनिस्ट पार्टीले हो, काङ्ग्रेस काङ्ग्रेस जस्तो भइदिएको भए उहाँले भनेको कुरामा सत्यता छ, अरू पार्टीहरूको जन्म पनि हुने थिएन, लोकतान्त्रिक संस्कृति पनि निर्माण भएर जान्थ्यो, काङ्ग्रेसलाई हेरेर मान्छेले चाहिँ राजनीतिलाई प्रोत्साहित गर्थे, त्यो विचारधाराबाट जान्थ्यो। आज मोदीलाई हेरेर गरेका छैन, राहुल गान्धी परिवर्तन भएको छैन, अमेरिकामा भएको छैन, दुनियाँमा यो व्यवस्था र नेतालाई हेरेर भएको छ त, हाम्रोमा किन भएन? त उहाँले भनेको कुरा त सत्य छ त, उहाँ नजन्मिँदै तपाईँहरू सुध्रिनु भएन, सचिनु भएन, तपाईँहरूले झापड हान्दै भन्नुभएको छ सुशासनको कुरा कहाँ नगर्यो। प्रचण्ड भनेको फेलियर लिडरसिप हो, ओली भनेको फेलियर लिडरसिप हो, र मेरो आफ्नै सभापति पनि यो सत्ता सञ्चालनमा फेलियर लिडरसिप हो, तर उहाँले यो भने जस्तो अहिले आएको नयाँ पार्टी सिके राउतको पार्टी उनीहरू त टेस्ट भएका छैनन्, ती साना राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फ्रस्ट्रेसनको, काङ्ग्रेस पार्टीलाई 90 सिटमा खुम्च्याउँदा डेमोक्रेट भोटर्स रिसाएर भोट हालेको, त्यो कुनै पार्टी बनेको छैन, पार्टी चाहिँ 84 हेरौँला कत्रो पार्टी बन्छ, किनभने अहिले त सरकार पनि चलाउनु भएको छ, आशा पनि छ मान्छेलाई। त्यसमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन तपाईँको भनेको? गृहमन्त्रीले राजीनामा दिनुपर्छ पर्छ, उहाँ किनभने सुन्नुहोस् हाम्रो पार्टी ठ्याक्कै म उदाहरण दिएर भन्छु, तपाईँले 10 इन्टरभ्यू लिएको हाम्रो पूर्व अर्थमन्त्री रामशरण महतलाई विदेशमा खाता खोलो भने बापत राजीनामा दिएर छानबिनमा जानुभएको, उहाँ पछि फर्केर आउनुभएको होइन, उहाँको सहकारीमा यस्तो व्यापक मिडियाले खाता नम्बर यो पैसा यति लिने मान्छे यो लोन ए बाबा लोन लिने टेलिभिजन तपाईँलाई अहिले लोन यो कति छ भन्ने थाहा छैन ए ऋषिजी तपाईँको लोन छ कि छैन यसमा, अनि उहाँले त्यो टेलिभिजन खोल्दाखेरि आएको पैसाको रेकर्ड उहाँलाई थाहा हुँदैन, योभन्दा झुट सफेद झुट के हुन्छ भन्नुहोस् त, अनि त्यसको छानबिन गरौँ तपाईँलाई गृहमन्त्री पनि त यो त स्पष्ट हुने मौका हो नि त, त्यहाँ चाहिँ गृहमन्त्रीका पार्टीका प्रतिनिधि हुँदैनन् त संसदीय छानबिन समितिमा, हुन्छन् नि त अरू पार्टीका पनि हुन्छन्, अल पार्टीका हुन्छन्, उहाँले त्यो नगरुन्जेलसम्म उहाँले राजीनामा दिनुपर्छ, निलम्बन हुनुपर्छ, यसले उहाँलाई नै फाइदा गर्छ,
तपाईँ के भन्नुहुन्छ गृहमन्त्रीको राजीनामाको पक्षमा कि विपक्ष? अब के छ भन्दाखेरि चाहिँ अब उहाँ कम्पेरिटिभली हेर्दाखेरि मैले देखेको एउटा सिनेरा दिउँसो मेरो बारम्बाट यस्तै त्यस्तै इन्टरभ्यूमा झगडा परेछ होइन, तर उहाँ चाहिँ एकदम मलाई चेन्जेबल डाइनामिक लाग्यो किन भन्दाखेरि उहाँले एक्सेप्ट गर्नुभयो नि त सेरै पर्चन्डे ओली सबै एउटै ढ्याङ्का मुला हुन् हो नि त हजुरले आफै भन्नुभयो होइन। अनि यो भइसके पछाडि चाहिँ अहिले भर्खरै मैले चाहिँ राजीनामा दिनु पर्दैन जस्तो किन लाग्छ भन्दाखेरि चाहिँ अब के छ भन्दाखेरि जनताले हेर्न खोजिरहेछन् कि उहाँहरूलाई है। अब अहिलेसम्म त मैले के गरेँ जस्तो लाग्दैन गृहमन्त्रीले साँच्चै भन्नुपर्दाखेरि राम्रो काम त अहिलेसम्म त ड्याङड्याङ कारवाही गर्नुपर्ने हो नि त एउटा महरा पनि सुन त सुनकाण्ड त भागे हो नि त ल महराले गर्ने कसले गरे त नि कारवाही गर्नु परेन यसले गरेको भन्नु परेन होइन मलाई त्यो त्यही भएर मलाई एकदम धेरै असन्तुष्टि छ। र के छ भन्दाखेरि चाहिँ अझै दुई चार महिना चाहिँ अझै जनताले हेर्नै पाएको छैनन् कि केही भइहाल्छ कि जनताको ठुलो आश छ नि त फेरि तपाईँलाई थाहा छ नि त यो कुराहरू जनताले चाहिँ फ्रस्ट्रेसन भएर पार्टीमा भोट दिएको हुन् काठमाडौँकाले पनि बाहिरकाले पनि सबैले दिएका हुन्। र के छ भन्दाखेरि चाहिँ अलिकति पुरानो पार्टी भन्दा केही आश चाहिँ पलाएको थोरै भए पनि छ कि जस्तो अब शिक्षा मन्त्री आइसके पछाडि अलिकति थोरै अब पाठ्य पुस्तकदेखि लिएर होइन केही होला कि भन्ने जुन शिक्षामा चाहिँ राजनीति गर्नुहुन्न शिक्षकले भन्नेदेखि लिएर केही कुराहरू छन् होइन अरू पनि केही होला होइन अरू पनि होइन भनेको भन्दा केही केही अलिकति काम भयो थोरै थोरै यति काम भयो कि धेरै त केही भएन होइन काम गर्नुभन्दा ठुलो आश थियो ड्याङ्की ड्याङ म त के सोचेको थिएँ भन्दाखेरि जुन दिन गृहमन्त्री आए अब ड्याङ्की ड्याङ एक गरेर कारवाही गर्छन् कारवाही गर्न नसके बरु आफू सरकार छोड्छन् तर कारवाही नगरिकन पछि हट्दैनन् भन्ने आश थियो म त्यहाँ भए मैले त्यही गर्थेँ भन्ने म आफू ऊ थियो होइन। तर त्यो अनुसारले नभए पनि भनौँ न अलिकति भर्खरै अब काङ्ग्रेस पनि फेरि दुलले नुहाएको त छैन नि त मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब भनौँ न विनोद चौधरी भाग्नु परेको छ अहिले व्हाइट बडी काण्ड त मेन काङ्ग्रेस नै त्यतिखेर भएको हुन् होइन अहिले भनौँ न दुनियाँभरि यो के छ भन्दाखेरि चाहिँ त्यो देश बनाउने भन्ने कुरै सुन्दिनँ कि उहाँको पनि विकास गर्न सक्छ निकातिन सक्छ यो सरकार कति सफल कति असफल यो त पुरै म त लगट्ने तयारीमा छु कि उहाँहरू त बरु त्यति साह्रो तयारीमा हुँदैन रहेछ अझै म त सबैलाई मिलाएर यो बाहिरका शक्तिहरूले एकजुट गरेर उडेर युवाहरूले एकजुट गरेर उडेर यो पुराना सबैलाई लखेटेर उडेर जसले राम्रो मान्छे चलोस् नयाँ चलोस् प्रत्यक्ष कार्यकारी हुनुपर्छ न म त्यो तयारीमा लगाएर मैले आफ्नै संसद आफ्नै नीति आफ्नै नियमहरू आफ्नै तरिकाले बनाएर आफ्नै सेनाहरू पनि बनाएर आफ्नै तरिकाले अहिले मैले नुनदेखि सुन्छौँ अहिलेदेखि रकेटसम्म त हामीले पहिले बनाएको नेपालमा हामीले बनाउन त सक्छौँ भाइरस ब्याक्टेरिया मलदेखि लिएर अहिले हामीले किसानलाई चाहिने सबै कुरा बनाएको छौँ हामीले नेपालमै नेपालको पहिले रकेट उडाएको नि हामीले नै हो भनिसके पछाडि हामीले त नेपालमा अहिले शिक्षा फ्री स्वास्थ्य फ्री हुनुपर्छ भनेर पशुपतिनाथमा गरिब दुखीकालाई अस्पताल बनाएर अहिले सातवटै प्रदेशमा सातवटा करोडा अस्पताल बनाउनु पऱ्यो र शिक्षा फ्री गर्नु परेन ओपन क्लबबाट एउटा सिक्ने आउने र सिक्नेहरूलाई हामीले ओपन प्लेटफर्म दिएर हिँडिरहेको छौँ नेपालमा हामीलाई ड्रोन बनाउन नदिएर हामीले पोर्चुगल गएर ड्रोन प्याक पम्प पनि खोल्नु परेछ नेपालको रकेट कमिसन तपाईँले देख्नु भएको थियो अस्ति नै यिनीहरूले केही पनि दिएनन् होइन। अब उहाँहरू उहाँसित बरु अलिकति सोच रहेछ मिल्नुपर्छ जनता होइन थोरै हुनुपर्छ पार्टीभित्र परिवर्तन हुनुपर्छ तर उहाँ जतिको पनि नेता छैनन् कि सबै भेडा मात्र छन् होइन नयाँ पार्टीभित्र नि भेडा मात्र छन् फेरि आफूलाई पार्टीले गरेको जेनी राम्रो अरूकाले गरेको जेनी खराब यो चाहिँ सबभन्दा ठुलो समस्या हो कि होइन यसमा थोरै उहाँको उहाँलाई पनि पार्टी पुराना हुँदैन पार्टी भनेको नयाँ पनि हुँदैन पुरानो पनि हुँदैन अहिलेको चाहिँ नयाँ पार्टी भन्दा पनि कान्छा सांसदहरू हाम्रो पार्टीमा छन् सुन्नुहोस् हाम्रो पार्टीमा 16-17 वर्षको पनि सदस्य छ पार्टीहरू नयाँ र पुराना हुने होइनन् उसको कार्यशैलीमा परिवर्तन गर्नु पर्यो सोच परिवर्तन ब्रेनको पनि त एउटा लिमिट छ नि म बहस गर्छु करिब करिब 8-10 घन्टा बहस गर्छु हो तपाईँ त हिरो हो नि नेपालकोलाई हामी जस्तो युवाहरूलाई ल्याउने नयाँ नयाँलाई प्लेटफर्म दिने तपाईँ नेपालको मिडियाहरू त सबै ठुला मिडियाले ल आजै भनौँ न म अनसन बसेछु हिजोदेखि होइन अहिले मेरो साथी हाम्रो श्रीराम घिमिरे सर 6 दिनदेखि किसानकोलाई किसानको भाउ पाउनु पऱ्यो किसानले बजार पाउनु पऱ्यो मल पाउनु पऱ्यो 10% बजेट छिराउनु बस्नु कोही मिडियाले देखेछन् सर कसैले लेखेछन् कसैलाई मतलब छ छैन नि त धन्न अब रिस्ताले कहिलेकाहीँ अब युवाहरूलाई नयाँहरूलाई प्लेटफर्म दिनुभएको छ दाइले होइन नभए नि त सबै मिडियाहरू त पुरानै पार्टीका पुरानै विदेशीले चलाइरहेको जस्तो फिल हुन्छ कि मलाई हाम्रो नेताले पनि चलाएको छैन कि यो देश किन भन्दाखेरि पाठ्यक्रम हेर्नु त ल नेपालको पाठ्यक्रम भनेको उहाँले शिक्षा आयो भने शिक्षा आएर पढेर देश बिग्रियो म पढेर मेरो साथी कोही छन् म नपढेको है देश बन्थ्यो होला चारवटा कुरा हाम्रो साइकोलोजिकल्ली हामीले ह्याक गरिरहेको छ कि हाम्रो शिक्षामा के गरिरहेको छ भन्दाखेरि दुटिङ्गे बिचको तरुल होइन दुटिङ्गे बिचको हिरा हाम्रो देश अर्को कुरा 6-7 क्लास नपढ्दै हाम्रो देशमा बेरोजगारी छ राजनीतिक अस्थिरता छ होइन गरिबी छ भनेर चाहिँ यतिचोटि दिमागमा हालिदिएछ कि रोजगार होला नि उसले सोध्नै सक्दैन र पढे नपढे हल्ली भइन्छ नि पढ लेखेको मान्छेले खेती किसान गर्ने जो होइन हलो छुनी जो होइन भनेर उनीहरूको दास बनिन्छ म अब जेस टपर मान्छे पढाइ पढेकै मान्छे हो नि त तपाईँहरू हामीहरू सबै ल हाम्रो साथी कोही पनि नेपालमा छैन कि अहिले ल अमेरिका गएर उसैको दास बन्नलाई पढाइरहेको छ नि त यो शिक्षा उसैले डिजाइन गरेको हाम्रो मौलिकता होइन हाम्रा पुर्खाहरूको पढायो
हाम्रो 365 दिन नेपालले पत्ता लाग्यो, पुरानो हाम्रो पुर्खाले पत्ता लाग्यो, सबै मिलेर देश बनाऊ अब एकपटक, एकचोटि चाहिँ त्यही गरौँ, छोड्दिम जात, छोड्दिम पार्टी, तपाईँको पार्टी पनि छोड्दैन, सबै छोड्दैन, पार्टी भन्दा माथि उठौँ, जात भन्दा माथि उठौँ, सबै भन्दा माथि उठौँ, सबै भन्दा माथि उठौँ, देश बनाउन सक्दैन, एमालेले पनि सक्दैन, सबै मिलेर नेपाली मिलेर, तपाईँ हाम्रो पुस्ता अघिल्लो पुस्तालाई देश नबनाउनु भनेको यो पुस्ताको लागि ठुलो चुनौती हो, अर्को तालिका अवसर हो, एउटा देश सक्दैन, अब नयाँ पुस्ता नयाँ विचार नयाँ विचार, एकजुट भएर नेपाली एकजुट भएर देश बनाऊ, एक मिनट म बोल्छु, एक मिनट म बोल्छु है त, यस्तो हुन्छ कि पार्टीहरूले देश बिगार्ने नै होइन कि, पार्टी विहीनता हुँदै हुँदैन, विचार विहीनता हुँदै हुँदैन, आजको समस्या के हो भने जस्तो भाइको कुराले त ठुलो समस्या आउँछ दुनियाँमा, उहाँको कुरा मान्ने हो भने त उहाँको फिलोसफीमा लाग्ने हो भने त अराजकतातिर जान्छ, नेपाल त गयो गयो हाम्रो नेताको कारणले पनि, सुन्नुहोस् मेरो कुरा, अमेरिका ठिक हुने, बेलायत ठिक हुने, इन्डियामा यत्रो गरिबी हट्ने, यही व्यवस्थाले हामी यसको व्यवस्थाको समस्या हो यो समानुपातिक निर्वाचन प्रणालीले आएको समस्या त्यो हटाउनु पर्छ, अब 15 वर्ष हुन लागिसक्यो, इन्डियामा मोदीले चलाएको छैन, एउटा देश चलाएको छैन, चाइनामा एउटा चलाएको छैन, हाम्रो देशमा यस्तो हुन्छ, इन्डिया अमेरिका एउटा विचारधारा भनेर केही पनि भएन के, यो कस्तो हुन्छ भने ठुलो नेतृत्व सहयोग समस्या कस्तो हो भने उहाँको निकोलस जीको चाहिँ कुरामा, फिलोसफिकल कुरामा उहाँ धेरै क्लियर देखिएन, सुशासनको मुद्दा क्लियर देखियो, सुन्नुहोस् न, अब म एक कुरामा चाहिँ छु, पार्टीभन्दा देशभन्दा होइन, मान्छेको आयाम हुन्छन् ऋषिजी, तपाईँ भरे श्रीमतीसँग जाँदा श्रीमान बन्नुहुन्छ, यहाँ आउँदा मिडिया कर्मी बन्नुहुन्छ, ऊ त्यहाँ आर्यघाटमा गए के भन्नुहुन्छ, मलामी भन्नुहुन्छ, त्यसो हुनाले आयाम फरक हुन्छन्, तपाईँ संसदीय व्यवस्थामा जितेर सांसद भइसकेपछि संसद कस्तो हुनु पर्यो, देशप्रति वफादार, पार्टीभन्दा माथि वफादार, खै त त्यो जीवन त आएन नि त, त्यो समय लाग्छ, चलाउन्जेलसम्म जीवनमा के सिक्नु भयो, एउटा इन्स्टिट्युसन बनाउन जीवन जान्छ, देश बनाउन, व्यवस्था बनाउन, संस्कार ल्याउन, सर चाहियो नि 5 वर्ष 3 वर्षमा बन्छ देश, कस्तो भनेको, मैले तपाईलाई ग्यारेन्टी सहित भन्छु, उहाँलाई छिटै पार्टी खोल्न भन्नुस्, उहाँले अरूलाई अर्काको सरकारले बनाएको पार्टी चाहिदैन, उहाँले त सरकार बनाइसक्नु भएन, अब उहाँ सरकारै हुनुभयो, म त यसलाई मान्दिनँ, उहाँ जस्तो मान्छे छिटो जनता उहाँका कुरा आकर्षक छन् नि त, होइन सुन्दा, उहाँलाई छिटो पार्टी बनाउन भन्नुहोस्, पार्टी विहीन त नेपालमा हुँदैन, दुनियाँमा पनि हुँदैन, देशप्रति जनताप्रति आयामहरूमा हामी निष्पक्ष हुनुपर्छ, न्याय दिनुपर्छ, उहाँले उठाएका तिन चारवटा कुरा क्लियर हुनुपर्छ, शिक्षा स्वास्थ्य रोजगारी, शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ, रोजगारी पाउन हाम्रो नागरिकको हकको हामीले ट्याक्स तिरेको छ, कुरा किन गर्दैनन् त, होइन होइन किन गर्दैनन्, गरेका छन्, रोजगारी रोजगारीका निम्ति हामीले रोजगारी कति दिने यसमा क्ल्यारिटी हुनुपर्छ, काङ्ग्रेस पार्टी चुकेको यही हो, काङ्ग्रेसको अहिलेको वर्तमान नेतृत्व सत्ताका लागि मरिहत्ते, कम्युनिस्ट उस्तै भएर सुन्नुभयो नि त, रवि लामे छानेलाई पनि प्रधानमन्त्री बनाइन्छ भन्ने बाहिर आयो होला, हामी जस्ता पार्टी भित्रका क्रान्तिकारी, उहाँ जस्ता सामाजिक आन्दोलन अभियन्ताहरू मिलेर धन्यवाद सर ऋषिजी, हामी जस्ता भुइँ मान्छेहरूलाई ल्याएर तपाईँले स्पेस दिनुहुन्छ, यसका लागि चाहिँ ऋषिजीलाई मुरी मुरी धन्यवाद, जति शब्दले तपाईँलाई धन्यवाद भने पनि धेरै धन्यवाद, तपाईँले तपाईँको जो तलबाट आएको जराबाट आएको मान्छे हो तपाईँ, जराबाट पलाएको हुनाले तपाईँले पनि जराका मान्छे खोज्नुहुन्छ, यसका प्रति आभार व्यक्त गर्छु, हस्त नमस्कार, हस् धेरै धेरै दाइलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, नमस्कार। एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छ। Title sponsor. NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by. Garbai dekhi baliyo. Ugarba cement. LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभकार्यको संस्कारमा कुमार
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा।